जुन मैले कार्यक्रम मा आइयो र पहिलो म एकजना बजाई सम्झिन्छु उहाँलाई म उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो र म चाहिँ विशेष अतिथि हुनुहुन्थ्यो उहाँ बित्नु भयो उहाँपट्टि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हामी लोसार गयो सोनाम लोसार 2859 को लोसारले यो बिरालो वर्षाको लोसार कार्यक्रम र सबै यो गाउँका दाजुभाइ दिदीबहिनीहरूले जुन यो तरिकाले आज लोसारहरू मनाउनु भयो र यस संस्थाले मलाई आज प्रमुख अतिथि बनाइदिनु भयो म रामेछाप जिल्लाका प्रतिनिधि सभा सदस्य माननीय गैसेले र म व्यक्तिगत मेरो तर्फबाट यहाँहरूलाई सबैलाई म मरिमरी म धन्यवाद दिन चाहन्छु र यो लोसारको कार्यक्रमले सबै हामी तामाङ जातिहरूलाई शुभ होस् भलो होस् म शुभकामना हार्दिक हार्दिक म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू यहाँ गाउँमा गर्नुपर्ने कुराहरू छैन र मैले यो गाउँको लागि जुन तरिकाले मैले पहिलो लोसारको बेलामा जुन तरिकाले मलाई यो गाउँमा बोलाएर जुन बाटो कुराहरू राख्नु भएको थियो र मेरो व्यक्तिगत तर्फबाट र मेरो कम्पनी तर्फबाट मैले यो गाउँलाई सक्नेसम्म सहयोगहरू मैले गरेको छु र त्यस पछाडि लगातार अस्ति मङ्सिर 4 गतेको चुनावमा जुन चनखुको हाम्रो कुलमानजीहरू यो संस्थाबाट जुन उहाँहरू नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो र उहाँहरू नेपाली काङ्ग्रेसमा कुनै पनि पार्टीहरूमा रहेनछ उहाँहरू जुन मेरो व्यवहारहरू देखेर जुन तरिकाले मैले यहाँ विकासहरू गर्न लागि म अगाडि बढेको हुनाले जुन उहाँहरू नेपाली काङ्ग्रेसमा कुलमानजी लगाई सबै साथीहरू प्रवेश गर्नुभयो र पार्टीको तर्फबाट उहाँहरूलाई मैले त्यतिखेर पनि मेरै नेतृत्वमा उहाँहरू प्रवेश गर्नुभएको थियो। त्यसै लगातार यहाँ चाहिँ स्थानीय चुनाव आयो त्यो स्थानीय चुनावमा सबै कुलमानजी लगायत सबै साथीहरूको सल्लाह सुझाव अनुसार मैले यो चनखुमा अलिकति जनजातिहरू बेसी भएको देखेर र हाम्रो चाहिँ वडा इकाइ सभापति हाम्रो चाहिँ नेपाली काङ्ग्रेस इकाइ सभापतिको सल्लाह अनुसार र यो वडालाई तामाङलाई टिकट दिनुपर्छ भन्ने कुराहरू उहाँहरूको सल्लाह सुझाव अनुसार मैले यो वडामा हाम्रो गोपीलालजीलाई मैले नेपाली काङ्ग्रेसको तर्फबाट मैले टिकट दिएर पठाएको थियो। उहाँ जित्नुभयो राम्रो मत ल्याउनुभयो र मैले उहाँलाई पहिला पनि धन्यवाद दिइसकेको थिएँ। आज यो सोनाम लोसार बिरालो वर्षाको कार्यक्रममा पनि यो लोसार मान्ने कार्यक्रममा म उहाँलाई गोपीलालजीको टिमैलाई 5 जनालाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। त्यसपछि लगातार हामी चुनावको कुराहरू आयो त्यस पछाडि हामी प्रतिनिधि सभाको चुनाव सङ्ग्रह प्रदेशको चुनावहरू आयो त्यस पछाडि मैले गठबन्धन तर्फबाट मैले टिकट पायो र सबै हामी यो रामेछाप जिल्लाभरिमा हामी 64 वटा वडा छ हामी 97 वटा बुथ छ त्यो सबैलाई घुम्ने मैले मौका पायो। यो रामेछाप जिल्लालाई 6 वटा जिल्लाले घेरेको छ पूर्वमा सोलुखुम्बु छ अर्को पूर्वमा उखालडुङ्गा छ उत्तरतिर दोलाखा छ सिन्धुपाल्चो काभ्रे सिन्धुली यो 6 वटा जिल्लाले घेरेको जिल्लामा मलाई पार्टीले फेरि पनि टिकट दियो र मैले सबै
64 वडामा मैले घुम्ने मौका पाएको पहिला 74 को चुनावमा त्यसपछि फेरि पनि मैले चाहिँ पार्टीले मलाई अस्ति मंसिर 4 गतेको चुनावमा पार्टीले गठबन्धन तर्फबाट नेकपा माओवादीका अध्यक्ष र नेपाली कांग्रेस सभापति शेरबहादुर देउवार अहिलेको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सल्लाह मिलाएर मलाई टिकट दिएर पठाएको थियो र मैले अत्यधिक मतले मैले चाहिँ धेरै रामेछाप जिल्लाको साथीहरू तामाङ समूहबाट बाहुनबाट क्षेत्रीबाट सबै जातबाट मैले चाहिँ 47,100 मतले नै मैले प्राप्त गरेँ र हामी 165 मध्येबाट हामी 165 77 जिल्लाबाट उठेको उम्मेदवार मध्येमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 52,000 ल्यायो स्वतन्त्र उम्मेदवार पार्टीका रवि लामिछानेले 49,000 मत ल्यायो र हाम्रो नेपाली काङ्ग्रेसको डाक्टर सुनील शर्माले 48,000 मत ल्यायो र मैले 47,000 मत ल्याएर मैले यो रामेछाप जिल्लामा मलाई विजय गरिदिनुभयो म आज यो लोसारकै कार्यक्रममा तबरुमा गाउँ गाउँमा घुम्ने कार्यक्रम पनि छ म धन्यवाद दिने कार्यक्रम पनि छ तर आज मैले लोसारको मौका पारेर जुन तामाङ दाजुभाइ दिदीबहिनीहरू अन्य सबै साथीहरूले चनखुबाट जुन तरिकाले तपाईँहरूले एकलौटीसँग मलाई मत दिनुभयो म यहाँहरूलाई मुरी मुरी म धन्यवाद दिन चाहन्छु तपाईँहरूले धन्यवाद सँगसँगै यो भोटको कदर गरेर मैले विकासको कामहरू तपाईँहरू चिन्ता नलिनुहोस् म विकासको कामहरू तपाईँहरूसँग ल्याउने छु र मैले पहिलो प्राथमिकता म यो चनखु हुँदै माथि पोखरी डाँडासम्मको बाटोको लागि म आउने बजेटमा म कालो पत्री हाल्नलाई कति एक गढमा कति किलोमिटर पर्छ म पहिलो आउने आर्थिक वर्षको यो चाहिँ साउनको बजेटमा असारको साउनको बजेटमा मैले हालेर यो बाटोलाई म सबभन्दा कालो पत्री अगाडि गर्नेछु तर तपाईँहरूले मैले बारम्बार भने तर तपाईँहरूले एउटा कुरा के गर्नुपर्छ भने अब कालो पत्री गर्ने बेलामा यो बाटोको चौडै पुगेको छैन कुनैको जग्गाहरू जानु सक्छ कुनैको घरहरू पनि जानु सक्छ तर त्यस्तो घरहरू परेको रहेछ भने हामी सरकारसँग माग गरेर त्यो घरको क्षतिपूर्ति कुनै हामी दिनेमा छु र कुनै बाटोहरू जग्गामा चाहिँ बाटोमा जग्गाहरू पऱ्यो भने त्यो जग्गाको पैसा पाउनुहुन्न र सबै यहाँको चाहिँ पोखरीका डाँडासम्म जानलाई सबै चनाको साथीहरूले सहयोग गर्छु भन्ने कुरा मैले यहाँ अनुरोध गरेँ र आउने बजेटको लागि यो तल खोलामा जुन यो चनखु तर्नी खोलाको लागि बजेट परिसकेको छ अब यसलाई असारसम्म लागि यसलाई त्यो कलभर्ट तल पुलको लागि टेन्डर गराउने कुराहरू भइरहेको छ यहाँ मैले कहाँ सुन्छु कुनै सुन्छु यहाँ चनखु साथीहरूले खतमकाले यता माथिबाट लाने उहाँहरूको कता जग्गामा पर्ने कता बाटोमा पर्ने उहाँहरूको त्यो पुल माथि बनाउनु पर्छ भन्ने कुराहरू पनि मैले सुनेको छु त्यो हुँदैन कुनै हालत त्यो हुँदैन त्यो पुल तल बन्छ तलबाट बाटो यसपालिको कालो पत्री कति मिटर हुन्छ 5 किलोमिटर हुन्छ कि अथवा 3 किलोमिटर हुन्छ कि अथवा 6 किलोमिटर हुन्छ कि मेरो प्राथमिकता त म पोखरी डाँडासम्म एउटै 16 किलोमिटरले पोखरी डाँडासम्म लानुपर्छ भन्ने म सरकारसँग मैले कुरो राखिसकेको छु र सरकारसँग राखेर यो बाटोलाई म कालो पत्री गर्ने अगाडि बढ्ने छु त्यस्तै यो हाम्रो उल्साका याङ्ला उल्साका चाहिँ अध्यक्षज्यूहरूले मलाई धेरै कुराहरू राखिसक्नु भएको छ मैले तपाईँहरू बारम्बार भनेको छु यो संस्थाले तपाईँहरू जग्गा किन्नुहोस् जग्गा कसरी दान माग्नुहोस् म मेरो व्यक्तिगत तर्फबाट र म सरकारसँग पहल गरेर अब आउने अर्को लोसार मान्दाखेरि उहाँहरूकै जग्गामा
उहाँहरुकै घरमा उहाँहरुको आँगनमा यो संस्थाले कुलमान जीको अध्यक्षतामा सबै चनखुपासी तामाङ दाजुभाइ दिदीबहिनीहरुले 1000 हाल्दा हुन्छ कि 500 हाल्दा हुन्छ कि एउटा ढुङ्गा लगेर हुन्छ कि यति माटो बोकेर हुन्छ कि एउटा कोदोल खनेर भए पनि यो चनखुको सम्पूर्ण तामाङ दाजुभाइहरु दिदीबहिनीहरु अन्य जातका साथीहरुले पनि यो तामाङ हिल्सामा एउटा भवन बनाउनु पर्छ त मैले सरकारबाट ल्याउने कुराहरु म सरकारबाट ल्याउने कुराहरु म भवन बनाउन लागि सरकारबाट पनि ल्याउने नि छु र मेरो व्यक्तिगत पनि म त्यो भवन बनाउन लागि मेरो व्यक्तिगत तर्फबाट पनि म दिने छु र यो भवन मैले धेरै चोटि पहिले देखि कुरा गरेका छु कुलमान जी सँग कुलमान जीले सबैले सहयोग गरेर यो एउटा भवन बनाउँछ र म यति भन्दै यो सोनम लोसरमा मलाई आज तपाईले प्रमुख अतिथि बनाएर जुन मलाई आज उद्घाटन गर्ने मौका दिनुभयो म यस संस्थालाई म फेरि पनि म हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु र यो लोसरमा अलिकति पहिला भनेर मान्छेहरु अलिक कम भयो जस्तो पनि देखियो मैले र आउने फेरि लोसरमा सबैजना लागेर यो लोसरलाई राम्रोसँग मनाउनु पर्छ भन्ने कुरा म चनखुको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुलाई मैले अनुरोध गरे र चनखुले मैले कुनै दिन पनि म कुनै दिन पनि माया मार्ने छैन र हामी गठबन्धनका माननीय साथीहरुले पनि मैले भनिराखेको छु म गठबन्धन साथीहरुले हामी माथि जे भए पनि यो हामीले वारी पारी विकासको कामहरु कसरी गर्ने कसरी विकासको कामहरु गर्ने भन्ने कुराहरु म गठबन्धनका साथीहरुलाई पनि मैले अनुरोध गरेको छु अघि हाम्रो पासाङजीले भन्नुभयो